Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. पार्ट आज हिजो चाहिँ हामीले फिजिक्स र केमिस्ट्री गर्यौं आज बोटनी र जुलोजी है फ्रुटिङ बडी अफ एस्पेरिगलस इज कल्ड भन के हुन्छ आन्सर छिटो क्लिस्टोथेसियम के भन्छ भन्न क्लिस्टोथेसियम भन्छ के भन्छ रे क्लिस्टोथेसियम भेरी गुड है सुन्न यता हामीले 3 टाइप्स अफ पढ्छौं फ्रुटिङ बडी पढ्छौं 3 टाइप्स अफ एउटा भनेको के पढ्छौं एपोथेसियम भन एउटा भनेको के रे एपोथेसियम अर्को भनेको पेरिथेसियम अर्को भनेको क्लिस्टोथेसियम है अब म क्वेशन तिमीहरु एन्सर है सुन यता है सुन है कप शेप्ड फ्रुटिङ बडी है सुन यता कप शेप्ड है कप शेप्ड फ्रुटिङ बडीलाई के भनिन्छ भन एपोथेसियम भनिन्छ है र यो भनेको केमा प्रेजेन्ट हुन्छ भने मोर्चेलामा प्रेजेन्ट हुन्छ याद गरिराख एउटा मात्र एक्जाम्पल सम्झिन पर्छ के रे मोर्चेला है त्यसैले भन फ्ल्याक्स लाइक यसको कार्प फ्रुटिङ बडीलाई के भनिन्छ भन पेरिथेसियम भनिन्छ है कुन शेपको भन फ्ल्याक्स शेप है फ्ल्याक्स शेपलाई के भनिन्छ भन पेरिथेसियम भनिन्छ है र यो पेरिथेसियम केमा प्रेजेन्ट हुन्छ दुईवटा मात्र एक्जाम्पल सम्झ एउटा भनेको क्लेभिस शेप फेरि भन एउटा भनेको क्लेभिस शेप र अर्को भनेको केमा पाइन्छ भन न्यूरो एस्पोरामा पाइन्छ केमा पाइन्छ भन न्यूरो एस्पोरामा है अर्को भनेको के भन्छ क्लिस्टोथेसियम है क्लोज्ड हेर न चारैतिरबाट घेरेको क्लोज्ड फ्रुटिङ बडीलाई के भनिन्छ भन क्लिस्टोथेसियम भनिन्छ फेरि भन क्लोज्ड फ्रुटिङ बडी है क्लोज्ड फ्रुटिङ बडीलाई के भनिन्छ भन न क्लिस्टोथेसियम भनिन्छ है यसको दुईवटा एक्जाम्पल सम्झ एउटा भनेको केमा पाइन्छ भन पेनिसिलियम है फेरि भन केमा पाइन्छ पेनिसिलियम र अर्को भनेको केमा पाइन्छ एस्पेरिगिलस है केमा पाइन्छ एस्पेरिगिलसमा वान सेकेन्ड है कति किसिमको फ्रुटिङ बडी पढ्न पर्छ हामीले भन 3 टाइप्स अफ फ्रुटिङ बडी है कति किसिमको भन 3 टाइप्स अफ फ्रुटिङ बडी है एउटा भनेको के भन एउटा भनेको एपोथेसियम अर्को भनेको पेरिथेसियम अर्को भनेको के हुन्छ क्लिस्टोथेसियम है त्यसैले म क्वेशन तिमीहरु एन्सर है कप शेप फ्रुटिङ बडीलाई के भनिन्छ भन एपोथेसियम है र एपोथेसियम केमा प्रेजेन्ट हुन्छ भन मोर्चेला यही सोच है अरु सोध्दैन है सोध्यो भने यही सोध्छ अरु सोध्दैन है त्यसैले भन फ्ल्याग शेप फ्रुटिङ बडीलाई के भनिन्छ भन पेरिथेसियम भनिन्छ यो केमा प्रेजेन्ट हुन्छ भन क्लेभिस शेप र अर्को भनेको केमा प्रेजेन्ट हुन्छ न्यूरो एस्पोरामा है अर्को भनेको के हुन्छ क्लोज्ड फ्रुटिङ बडी फेरि भन कुन फ्रुटिङ बडी क्लोज्ड फ्रुटिङ है र क्लोज्ड फ्रुटिङ बडीलाई के भनिन्छ भन क्लिस्टोथेसियम भनिन्छ र केमा पाइन्छ भन पेनिसिलियम र अर्को भनेको एस्पेरिगलसमा बुझ्यौ नि अब नेक्स्टमा आऊ क्वेशन नम्बर भन 52 को एन्सर भन है जाइलम सराउन्डेड बाइ फ्लोएम इज कल्ड भन के भनिन्छ एम्फिक्रिबल भनिन्छ है के भनिन्छ एम्फिक्रिबल भेरी गुड है सुन यता हामी टाइप्स अफ भेस्कुलर बन्डल पढ्छौं है टाइप्स अफ भेस्कुलर बन्डल टाइप्स अफ भेस्कुलर बन्डल पढ्छौं है भेस्कुलर बन्डलको टाइप्सहरु पढ्छ है भेस्कुलर बन्डलमा हामीले कतिवटा पढ्छौं भन दुईवटा एउटा भनेको जाइलम र अर्को भनेको के पढ्छौं भन फ्लोएम पढ्छौं है त्यसैले भन वाटर कन्डक्टिङ भेस्कुलर बन्डललाई के भनिन्छ भन जाइलम भनिन्छ भने फुड कन्डक्टिङ भेस्कुलर बन्डललाई के भनिन्छ फ्लोएम भनिन्छ के भनिन्छ फ्लोएम भनिन्छ है अब भेस्कुलर बन्डलको टाइपमा सबभन्दा अगाडि हामी के पढ्छौं एक नम्बरमा रेडियल पढ्छौं फेरि भन कुन रेडियल है रेडियल भेस्कुलर भनेको यसको भेस्कुलर बन्डल हो जुनमा के हुन्छ भने जाइलम र फ्लोएमहरु डिफरेन्ट रेडियाइमा के हुन्छ डिफरेन्ट रेडियाइमा एउटा सर्कलमा भएर बसेको हुन्छ है यसरी हुन्छ हेर यसरी है यसको भित्र के हुन्छ भन फ्लोएम हुन्छ है एउटा रेडियाइमा डिफरेन्ट रेडियामा जाइलम एन्ड फ्लोएम भएर बस्यो भने यस्तोलाई के भनिन्छ रेडियल भेस्कुलर बन्डल भनिन्छ के भनिन्छ भन रेडियल भेस्कुलर बन्डल है रेडियल पछि के आउँछ भन
कन्ज्वाइन्ट भेस्कुलर बन्डल कुन भेस्कुलर बन्डल कन्ज्वाइन्ट है जाइलम र फ्लोएम है जाइलम र फ्लोएम एउटै रेडियाइमा सुनायता एउटै रेडियाइमा बसेको हुन्छ भने त्यसलाई के भनिन्छ कन्ज्वाइन्ट भेस्कुलर बन्डल भनिन्छ है कन्ज्वाइन्टमा पनि सुनायता कन्ज्वाइन्टमा पनि एउटा भनेको के हुन्छ कोल्याट्रल हुन्छ है एउटा भनेको के हुन्छ कोल्याट्रल है अर्को भनेको के हुन्छ बाइकोल्याट्रल हुन्छ फेरि भन अर्को के हुन्छ बाइकोल्याट्रल है कोल्याट्रल भेस्कुलर बन्डल भनेको यस्तो भेस्कुलर बन्डल हो जुनमा के हुन्छ भने फ्लोएम चाहिँ आउटर साइड फेरि भन रे फ्लोएम कहाँ आउटर साइड है फ्लोएम कहाँ आउटर साइड है फ्लोएम कहाँ आउटर साइड र जाइलम कहाँ हुन्छ भन इन्नर साइड हुन्छ जाइलम कहाँ हुन्छ इन्नर साइड हुन्छ है त्यस्तोलाई के भनिन्छ कोल्याट्रल भेस्कुलर बन्डल भनिन्छ है कोल्याट्रल भेस्कुलर बन्डलको टाइपमा सुनायता कोल्याट्रल भेस्कुलर बन्डलको टाइपमा दुईवटा पर्छ एउटा भनेको क्लोज्ड र अर्को भनेको के पर्छ भन ओपन भेस्कुलर बन्डल पर्छ के पर्छ भन ओपन भेस्कुलर बन्डल है ओपन भेस्कुलर बन्डल भनेको यस्तो भेस्कुलर बन्डल हो जुनमा के हुन्छ फ्लोएम र जाइलमको बीचमा के हुन्छ भन क्याम्बियम हुन्छ के हुन्छ भन क्याम्बियम हुन्छ ए बुझिरहेछौ है फ्लोएम र जाइलमको बीचमा के हुन्छ भन क्याम्बियम हुन्छ है त्यसै भए भन ओपन कोल्याट्रल कन्ज्वाइन्ट भेस्कुलर बन्डल इज द क्यारेक्टरिस्टिक फिचर्स अफ सोध्यो भने के हुन्छ एन्सर डाइकट स्टिम किन डाइकट स्टिम भन यो क्याम्बियमले के कज गराउँछ भन सेकेन्डरी ग्रोथ कज गराउँछ ए भन न के कज गराउँछ सेकेन्डरी ग्रोथ कज गराउँछ है त्यसै भए भन मोनोकट स्टिममा के हुन्छ भन मोनोकट स्टिममा कुन हुन्छ यो भनेको के हो क्लोज्ड है क्लोज्ड कोल्याट्रल र कन्ज्वाइन्ट भेस्कुलर बन्डल हुन्छ त्यसै भए अघिको क्वेसनको एन्सर भन्न रेडियल भेस्कुलर बन्डल इज प्रेजेन्ट इन सोध्यो भने केमा प्रेजेन्ट हुन्छ भन न रुट अफ मोनोकेट एन्ड डाइकटमा प्रेजेन्ट हुन्छ ठीक छ अब त्यसपछि केमा आऊ अब थर्ड नम्बरमा केमा आऊ कन्सेन्ट्रिक है कुनमा आऊ कन्सेन्ट्रिक भेस्कुलर बन्डल है सुनायता है कन्सेन्ट्रिक भेस्कुलर बन्डल है सुन कन्सेन्ट्रिक भेस्कुलर बन्डलको कतिवटा टाइप हुन्छ दुईवटा एउटा भनेको भन एम्फिक्रिबल है भन न एउटा भनेको के हुन्छ एम्फिक्रिबल र अर्को भनेको के हुन्छ भन एम्फिभेसल है अर्को भनेको के हुन्छ एम्फिभेसल पीएच फर के हुन्छ भन पीएच फर के हुन्छ फ्लोएम र भी पर के हुन्छ भित्र यदि फ्लोएम भित्र छ भने यदि भित्रपट्टि फ्लोएम र बाहिर जाइलम छ भने और फ्लोएम इज सराउन्डेड बाइ जाइलम छ भने त्यस्तोलाई के भनिन्छ भन त्यस्तोलाई के भनिन्छ भन त त्यस्तोलाई के भनिन्छ एम्फिभेसल भनिन्छ है के भनिन्छ एम्फिभेसल भनिन्छ है त्यसै भए भन बीचमा जाइलम र बाहिर फ्लोएम भने त्यसलाई के भनिन्छ एम्फिक्रिबल भनिन्छ भन न के भनिन्छ एम्फिक्रिबल भनिन्छ बुझ्यौ नि अब त कहिले पनि झुकिन्न नि भन त एम्फिक्रिबल र एम्फिभेसलमा हेर त फ्लोएम भित्र भयो भने के भनिन्छ त्यसलाई एम्फिभेसल भनिन्छ फ्लोएम बाहिर भयो भने यसलाई के भनिन्छ एम्फिक्रिबल भनिन्छ है अर्को भनेको के हुन्छ बाइकोल्याट्रल है अघिको टाइप हो सुनायता कन्ज्वाइन्टको अर्को टाइप के हुन्छ बाइकोल्याट्रल हुन्छ ए भन न के रे बाइकोल्याट्रल है बाइकोल्याट्रल भनेको कस्तो भेस्कुलर बन्डल हो भने बाहिर पनि फ्लोएम र बीचमा के हुन्छ जाइलम हुन्छ बाहिर फ्लोएम र बीचमा के हुन्छ जाइलम हुन्छ है और जाइलम इज सैन्डविच बिट्विन टु फ्लोएमलाई के भनिन्छ बाइकोल्याट्रल भेस्कुलर बन्डल भनिन्छ है त्यसो भए याद गर मैले फ्यामिली पढाउँदाखेरि है भन बाइकोल्याट्रल भेस्कुलर बन्डल इज द क्यारेक्टरिस्टिक फिचर्स अफ व्हिच फ्यामिली भनेर पढाएको थियो भन कुकुर बिटासी फ्यामिली ए याद छ मैले भनेको थिएँ कुकुर बिटासी फ्यामिली है अर्को भनेको सोलानेसी भन्ने हुन्छ है बुझ्यौ नि ल कुकुर बिटासी फ्यामिलीलाई कुन फ्यामिली भन्छ रे गड फ्यामिली भन्छ याद छ नि बिर्सिहाल गड फ्यामिली ठीक छ दिस इज अल अबाउट द भेस्कुलर बन्डल है ठीक छ नि अब सुन आज भेस्कुलर बन्डलबाट धेरै क्वेसनहरु आज गराउँछु मैले डोन्ट वरी है ल यता अर्को फिगर हेर ल हेर त सेम हो हेर
रिभिजन मात्र हो, अघि मैले सिकाएँ, अहिले रिभिजन मात्र है, ठिक छ नि। अब भ्यास्कुलर बन्डलको कतिवटा टाइप्स हुन्छ भन छिटो छिटो भन न, कतिवटा टाइप? 3वटा है। एउटा भनेको रेडियल, अर्को भनेको कन्ज्वाइन्ट, अर्को भनेको कन्सेन्ट्रिक है, ठिक छ नि। कन्सेन्ट्रिक बुझिरहेछौ नि है, कन्सेन्ट्रिक है। जाइलम एन्ड फ्लोएम डिफ्रेन्ट रेडियाइमा छ भने त्यसलाई के भनिन्छ भन? रेडियल भनिन्छ। के भनिन्छ भन? रेडियल भनिन्छ है। त्यसो भए भन जाइलम एन्ड फ्लोएम आर अन द सेम रेडियाइ है, सरी त भन सेम रेडियाइ भयो भने त्यसलाई के भनिन्छ भन? कन्ज्वाइन्ट भ्यास्कुलर बन्डल भनिन्छ। के भनिन्छ? कन्ज्वाइन्ट भ्यास्कुलर बन्डल। कन्ज्वाइन्ट भ्यास्कुलर बन्डल कतिवटा टाइप हुन्छ भन? 2वटा। एउटा भनेको कोलाट्रल, अर्को भनेको बाइकोलाट्रल है। कोलाट्रल भनेको के हो भन? यता हेर, कोलाट्रलमा के हुन्छ भने हेर त, माथिको लागि जहिले पनि आउटर भनिन्छ है, याद राखिराख, र तलको लागि इनर साइड भनिन्छ है, फिगरमा देखाउँदाखेरि है। अब हेर, कोलाट्रलमा के हुन्छ? फ्लोएम बाहिर र जाइलम कहाँ हुन्छ भन? जाइलम कहाँ हुन्छ? भित्र हुन्छ है। कोलाट्रलको कतिवटा टाइप हुन्छ भन न? 2वटा टाइप हुन्छ है। एउटा भनेको ओपन कोलाट्रल, अर्को भनेको के हुन्छ? क्लोज कोलाट्रल है। जुनमा क्याम्बियम प्रेजेन्ट हुन्छ त्यसलाई के भनिन्छ? ओपन भनिन्छ, र जुनमा क्याम्बियम एब्सेन्ट हुन्छ त्यसलाई के भनिन्छ भन? क्लोज भनिन्छ है। त्यसो भए भन मोनोकट स्टिमको क्यारेक्टरिस्टिक फिचर्स कुन हो भन? क्लोज कोलाट्रल एन्ड कन्ज्वाइन्ट भ्यास्कुलर बन्डल। बुझिरहेको छौ हेर। र यो बिचमा के हुन्छ भन? बिचमा के हुन्छ? बिचमा के हुन्छ? क्याम्बियम हुन्छ, र क्याम्बियम इज रेस्पोन्सिबल फर के भन? सेकेन्डरी ग्रोथ। सेकेन्डरी ग्रोथ है। अब त्यसपछि केमा आऊ? कन्सेन्ट्रिकमा आऊ। केमा? कन्सेन्ट्रिकमा है। कन्सेन्ट्रिक भनेको के हो भन? कन्सेन्ट्रिक भनेको के हो? यसको कतिवटा टाइप हुन्छ भन? एउटा भनेको एम्फिक्रिबल, अर्को भनेको के हुन्छ? एम्फिबेसल है। एम्फी फ्लोएम भित्रलाई के भनिन्छ भन? फ्लोएम भित्र भयो भने के भनिन्छ? एम्फिबेसल। फ्लोएम बाहिर भयो भने के भनिन्छ? एम्फिक्रिबल है। अब त्यसपछि केमा आऊ? बाइकोल्याट्रलमा है। बाहिर बाहिर के रे? फ्लोएम, र भित्र जाइलम भयो भने त्यसलाई के भनिन्छ? जाइलम भयो भने त्यसलाई के भनिन्छ भन? बाइकोल्याट्रल। के भनिन्छ? बाइकोल्याट्रल। ठिक छ। अहिले धेरै क्वेशन आउनेवाला छ है, ठिक छ। ल क्वेशन नम्बर कति? ल भन त। क्वेशन नम्बर कति? क्वेशन नम्बर कति? 52 को आन्सर भन्दौ नि त। जाइलम सराउन्डेड बाइ फ्लोएम इज कॉल्ड एम्फिबेसल। भेरी गुड है, एम्फिक्रिबल। ल त्यसो भए भन टु किप द फ्लावर फ्रेश वी युज भन अक्जिन, गिब्रेलिन, साइटोकाइनिन, एब्सिसिक एसिड भन साइटोकाइनिन। भेरी गुड है। किन साइटोकाइनिन युज गर्छ भन्दैौ न? साइटोकाइनिनले के गर्छ भन? साइटोकाइनिनले केमा हेल्प गर्छ? इट डिले एजिङ। के यसले केमा हेल्प गर्छ? इट डिले एजिङ अर सिनिसेन्स है, एउटै कुरा हो हैन। अनि इट किप द फ्लावर फ्रेश है। ल क्वेशन नम्बर 54 नम्बर के आन्सर भन? 54 को आन्सर भन। द कलर डाइट इज ट्रान्सपारेन्ट टु क्लोरोफिल इज भन। क्लोरोफिल को कलर के हुन्छ? आन्सर ग्रीन। भेरी गुड है, के हुन्छ? आन्सर ग्रीन है। त्यसो भए 55 को आन्सर भन। 4 चोटीमा आन्सर मिलाउँछौ, आन्सर भन। ओल्डेस्ट सेकेन्डरी जाइलम इज प्रेजेन्ट इन भन भन। ओल्डेस्ट सेकेन्डरी जाइलम इज प्रेजेन्ट इन भन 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 भन। जस्ट इनसाइड प्राइमरी जाइलम। हेलो, आर यू लिसनिङ माई आवाज? हजुर सर। ल सुन है, एकछिन है। ल सुन, क्वेशन नम्बर कति भन त? क्वेशन नम्बर 55 है, 55 है। सुन त, कन्ज्वाइन्ट भ्यास्कुलर बन्डल भनेको यो हैन? हो कि हैन? ए भन न, हो कि हैन? हो, भेरी गुड है। कन्ज्वाइन्ट भ्यास्कुलर बन्डल। सुन त, कन्ज्वाइन्ट भ्यास्कुलर बन्डलमा हामीले सेकेन्डरी ग्रोथ कुनमा हुन्छ भन त? सेकेन्डरी ग्रेड क्लोजमा हुन्छ कि ओपनमा हुन्छ भन? ओपनमा। ओपनमा हुन्छ है। त ओपन भयो भने यसमा क्याम्बियम हुन्छ कि हुँदैन भन?
क्याम्बियम हुन्छ है। यो भनेको के हो भन फ्लोएम हो है। यो भनेको के हो फ्लोएम हो है। यो भनेको के हो भन क्याम्बियम हो है। यो भनेको के हो क्याम्बियम हो। यो भनेको के हो जाइलम हो है। त्यसै भए भन क्याम्बियमको यो पार्टलाई मैले के भने तिमीहरूलाई आउटर साइड हो है र यो पार्ट के हो भन इन्नर साइड हो है। माथि आउटर तल इन्नर साइड अघि नै पढाएको है। यो चाहिँ तिमीले बुझ्न पर्छ है। यो बुझेन भने एन्सर आउँदैन है। सुना यता है। अब एउटा कुरा मलाई बताऊ जुन यो क्याम्बियम छ नि यो क्याम्बियमको एक्टिभिटीले है क्याम्बियमको एक्टिभिटीले यो भनेको यहाँ के बनाउँछ भन यता साइडमा के बनाउँछ सेकेन्डरी फ्लोएम बनाउँछ। ठीक छ नि। यही क्याम्बियमको एक्टिभिटीले यहाँ के बनाउँछ भन सेकेन्डरी जाइलम बनाउँछ। ठीक छ। यो भनेको के हो भन प्राइमरी जाइलम हो है। यो जाइलम सुरुको जाइलम भनेको प्राइमरी जाइलम र पछि जुन बन्छ नि त्यो भनेको के हुन्छ सेकेन्डरी जाइलम हुन्छ है। ल ठीक छ नि। एउटा कुरा मलाई बताऊ यदि यो क्याम्बियमको एक्टिभिटी छ नि यो क्याम्बियमको एक्टिभिटी भयो भने यहाँ भनेको के हो यो न्युअर सेलहरू बन्छ कि बन्दैन यतातिर है। क्याम्बियमको नजिक नियर सेल बन्छ मतलब न्यू सेल बन्छ र क्याम्बियमको लास्टमा है यता न्यू सेल बन्न थालेपछि यता भनेको सेलहरू के हुन्छ ओल्डेस्ट सेलहरू हुन्छ। बुझ्यो कि बुझेन फेरि भन फेरि बुझाउँछु बुझेन भने छिटो भन है। यो भनेको के हो भन यो क्याम्बियम हैन क्याम्बियमको एक्टिभिटीले है यतातिर के भन्छ न्यू सेल बनाउँछ र न्यू सेल यता बन्यो भने यताको पहिलाको सेल यता माथि सर्दै जान्छ कि जाँदैन भन भन न भन सर्छ है। भेरी गुड है सर्छ। यति बुझेपछि पुग्यो के। अब सुन अब यो फिगरलाई मैले के गर्छु भने लिनियर डायग्रामबाट बनाउँछु है। सबभन्दा अगाडि आऊ भनेको यो भनेको के हो हाम्रो क्याम्बियम हो है। भन न के हो क्याम्बियम है। सुन यता यो भनेको के हो क्याम्बियम है। म लेख्छु है। यो भनेको के हो भन क्याम्बियम हो। ठीक छ। अब सुन यता माथि भनेको के हुन्छ फ्लोएम हुन्छ कि जाइलम हुन्छ भन माथि भनेको फ्लोएम हुन्छ कि जाइलम हुन्छ छिटो भन माथि भनेको फ्लोएम हुन्छ। भेरी गुड है। माथि भनेको फ्लोएम हुन्छ है। यो भन मलाई यो क्याम्बियमको एक्टिभिटीले क्याम्बियमको ठिक्क माथि आउटसाइडमा के बन्छ भन न्यू सेल बन्छ है। न्यू सेल र यो न्यू सेल भनेको के हो भन सेकेन्डरी फ्लोएम हो। के हो भन सेकेन्डरी फ्लोएम है। अब यसकोतिर भन सेकेन्डरी फ्लोएमको ओल्डेस्ट सेल भनेको यो है। सेकेन्डरी फ्लोएमको यो भनेको कुन सेल हो भन न्यू सेल र सेकेन्डरी फ्लोएमको यो भनेको के हो भन ओल्डेस्ट सेल भयो है। अब माथि के भन्छ सेकेन्डरी फ्लोएमको माथि के हुन्छ भन त सेकेन्डरी फ्लोएमको माथि के हुन्छ प्राइमरी फ्लोएम हुन्छ। मैले लेख्न पाएँ हेर त प्राइमरी फ्लोएम यो भनेको के हो भन प्राइमरी फ्लोएम है। सेम तल अब तिमीहरू बोल म अब चुप्प लागेर बस्छु है। चल क्याम्बियमको ठिक्क तल है ओल्ड बन्छ कि न्यू बन्छ भन क्याम्बियमको ठिक तल न्यू बन्छ है। सेकेन्डरी फ्लोएम कि सेकेन्डरी जाइलम सेकेन्डरी जाइलम है। कुन बन्छ भन न्यू बन्छ। भेरी गुड है। त्यसको झन् पछाडि त्यसको इनसाइड भनौँ न भित्र यता तल आयो भने इनसाइड माथि गयो भने आउटसाइड यसको इनसाइडमा के बन्छ भन्दा यसको इनसाइडमा छिटो भन यसको इनसाइडमा के भन्छ भन ओल्ड भन्छ। के भन्छ ओल्ड है। ओल्ड के भन्छ भन सेकेन्डरी जाइलम भन्छ है। र सेकेन्डरी जाइलमको ठिक इन्नर साइडमा के भन्छ भन प्राइमरी जाइलम भन्छ है। के भन्छ भन प्राइमरी जाइलम भन्छ है। के भन्छ भन प्राइमरी जाइलम भन्छ। ठीक छ। यति त बुझ्यौ नि बुझ्यौ कि बुझेनौ बुझ्यो है। भेरी गुड है। यति बुझेपछि सक्यो के यति नै बुझ्नु पर्ने है। अब क्वेसनमा आऊ क्वेसन पढ त एकचोटि किताब छ तिमीहरूसँग अब यो हटायो भने क्वेसन जान्छ है। क्वेसन पढ त एकचोटि क्वेसन मै पढ्छु तिमीहरू नपढ छोड दो क्वेसन सुनाइ है। ओल्डेस्ट सेकेन्डरी जाइलम इज प्रेजेन्ट इन है। क्वेसन हाम्रो के छ भन ओल्डेस्ट सेकेन्डरी जाइलम है। ओल्डेस्ट सेकेन्डरी जाइलम इज प्रेजेन्ट इन भनेर है। धेरै खतरा क्वेसन छ है यो। ओल्डेस्ट सेकेन्डरी जाइलम इज प्रेजेन्ट इन अप्सन ए मा के छ भने इनसाइड सेकेन्डरी जाइलम सरी इनसाइड सेकेन्डरी फ्लोएम है। अप्सन बी मा के छ भने जस्ट आउटसाइड है प्राइमरी फ्लोएम है प्राइमरी फ्लोएम है। अप्सन नम्बर सी मा के छ भने आउटसाइड सेकेन्डरी फ्लोएम है आउटसाइड सेकेन्डरी
फ्लोएम है। अप्सन नम्बर डी मा के छ भने जस्ट इनसाइड है, जस्ट इनसाइड के रे प्राइमरी जाइलम है। अब क्वेशन हेर, ओल्डेस्ट सेकेन्डरी जाइलम, त ओल्डेस्ट सेकेन्डरी जाइलम भनेको यो हैन, हेर त ओल्डेस्ट सेकेन्डरी जाइलम है। त ओल्डेस्ट सेकेन्डरी जाइलम इज प्रेजेन्ट इन इनसाइड सेकेन्डरी फ्लोएम हो र, हेर त इनसाइड सेकेन्डरी हैन, किनभने इनसाइड सेकेन्डरी फ्लोएमको के छ भ्यास्कुलर क्याम्बियम छ। ठीक छ, यो भएन है। आउटसाइड प्राइमरी फ्लोएम है, प्राइमरी फ्लोएम कहाँ छ, यसको आउटसाइड त यहाँ के भन्छ भन, प्राइमरी फ्लोएमको आउटसाइड के हुन्छ भन, पेरिसाइकल हुन्छ। के हुन्छ भन, पेरिसाइकल हुन्छ। त यो भयो, भएन है, भएन है। ल यो पनि भएन है। ल आउटसाइड सेकेन्डरी फ्लोएम, हेर त आउटसाइड सेकेन्डरी फ्लोएम, आउटसाइड है। सेकेन्डरी फ्लोएम कहाँ छ भन, हेर सेकेन्डरी फ्लोएम यहाँ छ। त सेकेन्डरी फ्लोएम को आउटसाइड भनेको यो के हो भन त, यो भनेको के हो, यो भनेको के हो भन न, प्राइमरी फ्लोएम हो। यो पनि भएन है। त जस्ट इनसाइड है, जस्ट इनसाइड के रे, जस्ट इनसाइड के प्राइमरी जाइलम है। त प्राइमरी जाइलम कहाँ छ हेर त, प्राइमरी जाइलम, प्राइमरी जाइलम को जस्ट इनसाइड है, प्राइमरी जाइलम को के रे जस्ट इनसाइड। के हुन्छ आन्सर भन, छिटो भन। जस्ट इनसाइड प्राइमरी जाइलम, प्राइमरी जाइलम को जस्ट इनसाइड है। ए बक्लोल, यो भनेको आउटर साइड हो, यो भनेको इनर साइड हो। त्यसो भए एन्सर भन, प्राइमरी जाइलम को इनर साइड है। इनर साइड भनेको यता हुन्छ, त यता भनेको फेरि के हुन्छ, पेरिसाइकल हुन्छ। यो हुने भएन। जस्ट आउटसाइड प्राइमरी जाइलम, भेरी गुड है, जस्ट आउटसाइड प्राइमरी जाइलम है। यहाँ अप्सन हाम्रो बिग्रिया छ। अप्सन नम्बर ई मा के हुन्छ भन, जस्ट आउटसाइड के रे प्राइमरी जाइलम है। जस्ट आउटसाइड के हुन्छ, प्राइमरी जाइलम हुन्छ। बुझ्यौ नि, यो अप्सन बी नम्बर मैले बिगाडेछु के, यो हुन्छ नि, यो खासमा प्राइमरी जाइलम दिएको छ, मैले तिमीलाई सम्झाउनलाई यहाँ फ्लोएम राखेको है। बुझ्यौ नि, जस्ट आउटसाइड के हुन्छ भन, प्राइमरी जाइलम हुन्छ। अलिकति पनि कन्फ्युजन छ भने भन, म फेरि बुझाउँछु। छिटो भन, छ कन्फ्युजन? छैन, छैन है। भेरी गुड है। ल अब नेक्स्टमा जाऊ। नेक्स्ट क्वेसन, क्वेसन क्वेसन नेक्स्ट क्वेसन है। ल द पोजिसन अफ ओल्डेस्ट सेकेन्डरी फ्लोएम इज भन, द पोजिसन अफ ओल्डेस्ट सेकेन्डरी फ्लोएम इज भन, के हुन्छ आन्सर छिटो है। फटाफट फिगर बनाइहाल्ने है। यो भनेको के हो भन, जाइलम हो। ठीक छ, ए सरी, यो भनेको एउटा कन्जुएन्ट भेस्कुलर बन्डल हो है। यसमा के हुन्छ बिचमा भन, बिचमा के हुन्छ, क्याम्बियम हुन्छ है। क्याम्बियमको ठिक तल के हुन्छ भन, न्यू सेकेन्डरी फ्लोएम हुन्छ है। यसको यहाँ के हुन्छ भन, ओल्ड सेकेन्डरी फ्लोएम हुन्छ। र यो भनेको के हो भन, प्राइमरी फ्लोएम हो है। भन न के हो, प्राइमरी फ्लोएम है। सेम सेम, यता आऊ, तल आऊ, तल तल तल। यो भनेको के हुन्छ भन, न्यू सेकेन्डरी के हुन्छ, न्यू सेकेन्डरी जाइलम है। यहाँ भनेको के हुन्छ, ओल्ड सेकेन्डरी जाइलम हुन्छ है। र यहाँ भनेको के हुन्छ भन, प्राइमरी जाइलम हुन्छ है। अब हेर, यो बाहिरको कभरिङलाई के भनिन्छ, यिनीहरूलाई बाहिरको घेर्नेलाई के भनिन्छ भन, पेरिसाइकल भनिन्छ है। यो थाहा छ नि तिमीलाई, थाहा छ कि छैन? थाहा छ, बोल न, बोल के, पेरिसाइकल भनिन्छ। अब हेर न, द पोजिसन अफ ओल्डेस्ट सेकेन्डरी फाइलम भन न, द पोजिसन अफ ओल्डेस्ट सेकेन्डरी फाइलम है। ओल्डेस्ट सेकेन्डरी फाइलम यता तल आयो भने के भन्ने, इनसाइड भन्ने, र माथि गयो भने के भन्ने, आउटसाइड भन्ने है। है, त्यसो भए द पोजिसन अफ ओल्डेस्ट सेकेन्डरी फाइलम इज है, जस्ट इनसाइड प्राइमरी फाइलम भन्न मिल्छ कि मिल्दैन? और जस्ट आउटसाइड मिल्छ है। जस्ट आउटसाइड न्यू सेकेन्डरी फाइलम भन्न मिल्छ कि मिल्दैन भन? मिल्छ है। यानी कि एन्सर के हो भयो भन, जस्ट इनसाइड द प्राइमरी फ्लोएम। भेरी गुड है, बुझ्यौ नि। अब नेक्स्ट यस्तै टाइपको एउटा अझै क्वेसन छ, ल भन है। वाट इज द पोजिसन अफ
ओल्डेस्ट सेकेन्डरी फ्लोएम भन व्हाट इज द पोजिसन अफ ओल्डेस्ट सेकेन्डरी फ्लोएम अहिलेको क्वेसन हो है अहिलेको क्वेसन हो हेर यता यो भने के हो कन्जोइन्ट बीचमा के हुन्छ भन भ्यास्कुलर क्याम्बियम अब हेर यो भनेको के हो भन सेकेन्डरी फ्लोएम यो भनेको के हो प्राइमरी फ्लोएम यो भनेको के हो सेकेन्डरी जाइलम यो भनेको के हो सेकेन्डरी प्राइमरी जाइलम है बीचमा के भयो यो भनेको हो यो भनेको के हो क्याम्बियम हो है यो बाहिर यिनीहरूलाई कभरिङ गर्ने भनेको कसले हो भन पेरिसाइकलले भन न कसले पेरिसाइकलले ल भन एन्सर के हुन्छ छिटो What is the position of oldest secondary phloem है the oldest secondary phloem यहाँ हैन ए भन न ए हेलो ओल्डेस्ट सेकेन्डरी फ्लोएम यही त हो नि ओल्डेस्ट सेकेन्डरी फ्लोएम अलि माथि हुन्छ न्यू तल हुन्छ है अब हेर है जस्ट आउटसाइड द पेरिसाइकल हो र पेरिसाइकलको बाहिर हुन्छ र हुँदैन है यो भएन है जस्ट आउटसाइड द भ्यास्कुलर क्याम्बियम हो र हेर त यो भ्यास्कुलर क्याम्बियमको जस्ट आउटसाइड के हुन्छ न्यू सेकेन्डरी फाइलम हुन्छ है यो पनि भएन है अब हेर जस्ट बिलो द पेरिसाइकल हो हेर त जस्ट बिलो द पेरिसाइकलको तल यो चाहिँ भन्न मिल्छ के किनभने सुना त किनभने प्राइमरी फ्लोएम हुन्छ र प्राइमरी फ्लोएमको ठ्याक्क तल भनेको के हुन्छ ओल्डेस्ट सेकेन्डरी फ्लोएम हुन्छ है यसलाई चाहिँ कन्सिडर गरिराखौँ है ल जस्ट बिलो द भ्यास्कुलर क्याम्बियम द भ्यास्कुलर क्याम्बियमको बिलो के हुन्छ सेकेन्डरी जाइलम हुन्छ त्यो पनि कुन सेल न्यू सेल हुन्छ है यानी कि यो पनि भएन सो करेक्ट एन्सर के हुन्छ भन जस्ट बिलो द पेरिसाइकल ठीक छ यसभन्दा गाह्रो क्वेसन यहाँबाट आउँदैन बुझ्यौ नि टोटल पोसिबल क्वेसन जुन थियो नि त्यो चाहिँ आइहाल्यो है ल बुझ्यौ नि ल त्यसैले भन द ओल्डेस्ट सेकेन्डरी जाइलम इज प्रेजेन्ट इन भनेर सोध्यो के हुन्छ एन्सर भन जस्ट आउटसाइड द प्राइमरी जाइलम भेरी गुड है कुनै कुनै किताबमा एन्सर रङ छ त्यो मिलाउनु है ल त्यसैले भन ब्याक्टेरियल सेल वाल इज मेड अफ छिटो भन म्युरिन भेरी गुड है 57 नम्बरको एन्सर भन द इन्जाइम डाइट इज फाउन्ड फ्रम प्रोटोजोआ टु मेमल इज ट्राइप्सिन भेरी गुड है सुना त ट्राइप्सिनलाई के भनिन्छ एन्सिएन्ट इन्जाइम पनि भनिन्छ फेरि भन कहाँ पनि के भनिन्छ रे एन्सिएन्ट इन्जाइम के भनिन्छ भन एन्सिएन्ट इन्जाइम है एन्सिएन्ट इन्जाइम यो पनि किन भनेको हो भने यो चाहिँ कहाँदेखि प्रेजेन्ट हुन्छ प्रोटोजोआ टु केमा प्रेजेन्ट हुन्छ मेमलमा है त्यसैले भन ट्राइप्सिन एमाइलेज एन्ड लाइपेज इज टुगेदर फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ एन्सर भन पेनक्रियासमा केमा पाइन्छ भन पेनक्रियासमा है सम्झिने है एट द रेट पेनक्रियाटिक ताल भनेर सम्झिने फेरि भन के भनेर पेनक्रियाटिक ताल भनेर सम्झिने है टी फर भन ट्राइप्सिन ए फर एमाइलेज एल फर लाइपेज है 58 नम्बरको एन्सर भन यो त पढ्नु पर्दैन होला भन द बल्क अफ अ टिस्यु अफ अ बडी अफ ओभिल इन एन्जियोस्पर्म इज भन के हुन्छ एन्सर मेगा स्पोरेन्जियम भेरी गुड है के हुन्छ एन्सर मेगा स्पोरेन्जियम है त्यसैले 59 नम्बरको एन्सर भन वुन्ड हिलिङ इन प्लान्ट इज मेनली ड्यू टु द फर्मेसन अफ भन भन फर्मेसन अफ क्यालस भेरी गुड है सुना त फर्मेसन अफ के हुन्छ क्यालस है सुना त है हामीले दुई तीनवटा मेरिस्टिम पढ्न पर्छ एउटा भनेको के हुन्छ भन प्राइमरी मेरिस्टिम फेरि भन प्राइमरी मेरिस्टिम है यति बेला यो सायद त पढिसक्यो होला अर्को भनेको के पढ्न पर्छ इन्टर स्यालेरी मेरिस्टिम है इन्टर क्यालेरी मेरिस्टिम है अर्को भनेको भन लेटरल मेरिस्टिम है भन न लेटरल मेरिस्टिम है त्यसैले भन प्राइमरी मेरिस्टिम इज फाउन्ड इन द टिप अफ रूट एन्ड स्टिम एन्ड हेल्प्स इन द इलोंगेसन अफ लेन्थ अफ प्लान्ट है इंटरसेलरी मेरिस्टिम इज फाउन्ड इन द नोड्स एन्ड हेल्प्स इन द इंटरनोडल इलोंगेसन है अर्को भनेको के हुन्छ लेटरल मेरिस्टिमले केमा हेल्प गर्छ भन इन्क्रिज इन गर्थ एन्ड डायमिटर अफ द के भनौ न इन्क्रिज इन गर्थ एन्ड डायमिटर अफ द के प्लान्ट है
बुझ्यो नि लेटरल मेरिस्टिम है इन एडिसन टु दिस यो जुन यो लेटरल मेरिस्टिम छ नि यो लेटरल मेरिस्टिमले के को काम गर्छ भन वुन्ड हिलिङ को काम गर्छ ए भन न के को काम गर्छ वुन्ड हिलिङ है वुन्ड हिलिङ केमा भन इम्प्लान्टमा है बाइ द फर्मेसन अफ के भन बाइ द फर्मेसन अफ के भन क्यालस है बाइ द फर्मेसन अफ के रे क्यालस बुझ्यो नि बाइ द फर्मेसन अफ के क्यालस है बुझ्यो नि यो भनेको टाइप अफ के हो मेरिस्टिम हो है अब म क्वेशन तिमीहरू एन्सर ल भन वुन्ड हिलिङ इन प्लान्ट इज मेनली ड्यू टु lateral meristem. lateral meristem very good है के हुन्छ आन्सर lateral meristem ठीक छ ल क्वेशन नम्बर कतिमा आऊ क्वेशन नम्बर 60 मा है ट्रान्सपिरेसन ड्युरिङ अ स्टर्म इज भन Nil. नील भेरी गुड है किन नील हुन्छ भने एट हाई विन्ड भेलोसिटी स्टोमाटा के हुन्छ भन क्लोज्ड है के हुन्छ क्लोज्ड हुन्छ भेरी गुड है त्यसो भए 61 नम्बर के आन्सर भन च्युइङ गम इज obtained फ्रम भन यो त थाहा होला एकरस जपोटाबाट है यो भनेको कस्तो भेसल्सहरु हुन् भन ल्याटेक्स भेसल्स है कस्तो भेसल्सहरु हुन् ल्याटेक्स भेसल है त्यसो भए भन इलेक्ट्रोन एक्सेप्टर ड्युरिङ फोटोसिन्थेसिस इज भन इलेक्ट्रोन एक्सेप्टर ड्युरिङ फोटोसिन्थेसिस है के हुन्छ यसको आन्सर सक्सिनेट हुन्छ है सुनाए त खासमा फाइनल इलेक्ट्रोन एक्सेप्टर ड्युरिङ फोटोसिन्थेसिस भने के हो NADP हो फेरि भन के हो NADP हो त्यसै भए भन इलेक्ट्रोन डोनर कुन हो भन इलेक्ट्रोन डोनर ड्युरिङ फोटोसिन्थेसिस इज भनेर सोध्यो भने के हुन्छ आन्सर वाटर हुन्छ के हुन्छ आन्सर भन वाटर हुन्छ है त्यसै भए 63 नम्बरको आन्सर भन पी प्रोटीन आर फाउन्ड इन है पी प्रोटीन भनेको के हो भन पी प्रोटीन भनेको के हो फ्लोएम प्रोटीन भन्छ खासमा यसलाई के भन्छ भन फ्लोएम प्रोटीन है र फ्लोएम प्रोटीन आर एभिडेन्टली फाउन्ड इन केमा पाइन्छ भन सिभ ट्युबमा पाइन्छ केमा पाइन्छ सिभ ट्युबमा पाइन्छ है त्यसो भए 64 नम्बरको आन्सर भन छिटो 64 नम्बरको द प्रोडक्सन अफ क्याप सेल्स ड्युरिङ रिप्रोडक्सन इज इन भन क्याप सेल कहाँ फर्मेसन हुन्छ सुनाए त थाहा छैन भने यता अप्सन पहिला एक्सप्लेनेसन हेर है हेर त यो भनेको के हो क्याप सेल हो फेरि भन के हो क्याप सेल है तल भनेको के हुन्छ भन तल भनेको के हुन्छ होल्ड फास्ट हुन्छ के हुन्छ होल्ड फास्ट हुन्छ र यो क्याप सेल केमा हुन्छ भन ओइडोगोनियममा हुन्छ फेरि भन के हुन्छ ओइडोगोनियममा है केमा प्रेजेन्ट हुन्छ भन न ओइडोगोनियम है ओइडोगोनियममा है ठीक छ नि ल क्वेशन नम्बर 65 नम्बर के आन्सर भन यो चाहिँ क्वेशन बिगार्नु भएन भन है द कमनेस्ट शेप अफ ब्याक्टेरिया के हुन्छ आन्सर रड शेप है उस्मिता भन त म के भनेर सिकाएको थिए तिमीलाई छिटो भन त के भनेर सम्झाएको थिए के भनेर सम्झ्नी BRJ है B फर भन ब्यासिलस R फर रड शेप J फर भन जताततै पाइन्छ कहाँ पाइन्छ भन जताततै पाइन्छ त्यसैले भन द मोस्ट कमन टाइप अफ ब्याक्टेरिया अर द मोस्ट कमन शेप अफ ब्याक्टेरिया इज भनेर सोध्छ कुन शेप भन रड शेप है त्यसैले भन रोसेला टिंक्चोरिया इज डट डट यील्डिङ लाइकेन भन रोसेला टिंक्चोरिया लिटमस पेपर भेरी गुड है के हुन्छ आन्सर लिटमस पेपर है त्यसैले भन रिङ वर्म इज कज्ड बाइ Trichophyton. Very good. Hey, ringworm is caused by fungus. कतिवटा भन फंगस कुन ट्राइकोफाइटन है सुना यता हेर है यो हेरिरहेछ हौ यो भनेको के हो यो रिङवर्म है मोर देन है 40 स्पेसिस अफ है 40 स्पेसिस अफ फन्जाइले है फन्जाइले के कज गर्छ भन रिङवर्म कज गर्छ फेरि भन के कज गर्छ रिङवर्म कज गर्छ है त्यसमध्ये हामीले जम्मा 3 वटाको नाम सोध्न सक्छ है एउटा भनेको के हुन्छ ट्राइकोफाइटोन है फेरि भन के रे ट्राइकोफाइटोन है
अर्को भनेको भन माइक्रोस्पोरम है फेरि भन के रे माइक्रोस्पोरम है माइक्रोस्पोरम र अर्को भनेको के हुन्छ इपिडर्माफाइटोन है इपिडर्मोफाइटोन है यही तीनवटा सम्झिने लेखिहाल है इपिडर्मोफाइटोन सोध्यो भने यही तीनवटा है सुनाए त यसलाई के भन्छ भन रिङवर्म भन्छ के भन्छ भन रिङवर्म भन्छ है रिङवर्म इज कल्ड बाई भनेर पनि सोधेको छ एकचोटि है अप्सन ए अल्गी अप्सन बी फन्जाई है अप्सन बी फन्जाई अप्सन सी टेडोफाइटा अप्सन डी डिम्नोस्पर्म के हुन्छ आन्सर भन फन्जाई हुन्छ है कतिवटा मोर देन कतिवटा स्पेसिस अफ फन्जाईले रिङवर्म कज गर्छ भन 40 स्पेसिस है जसमध्ये कतिवटा हामीले सम्झिने भन कतिवटा 3 मा है एउटा भनेको भन ट्राइकोफाइटोन है बोल न एउटा भनेको ट्राइकोफाइटोन अर्को भनेको भन इपिडर्मोफाइटोन र अर्को भनेको भन माइक्रोस्पोरम भन न के अर्को भनेको माइक्रोस्पोरम है दिस इज अल अबाउट द रिङवर्म है ल क्वेशन नम्बर 67 भयो 68 नम्बरको आन्सर भन अ फ्लावर इज मोडिफाइड भन shoot very good है त्यसै भए भन which family is most important among the family यो हिजो अस्तिको क्वेशन ग्रामिनी very good है त्यसै भए भन the plant diet stored foods in leaves is याद गरिराख यो मैले क्लासको मोर्फोलोजी क्लासमा पढाएको छु के हुन्छ आन्सर अनियन हुन्छ है very good है त्यसै भए भन the movement of hairs in drosera is भन सुनाए त एकछिनको एकछिन है द मुभमेन्ट अफ हेयर्स इन ड्रोसेरा है जुन ड्रोसेराको हेयर छ नि त्यसलाई हामीले के भन्छौँ भन टेन्टेकल्स भन्छ है बक्लो बोल्दैन त्यो मेरो यो हेर यो भनेको के हो ड्रोसेरा हो ए भन न के हो यो भनेको के हो ड्रोसेरा है ड्रोसेरालाई के भनिन्छ सन ड्यू प्लान्ट पनि भनिन्छ है भन के भनिन्छ सन ड्यू प्लान्ट है र यो प्लान्ट भनेको कुन प्लान्ट हो भन कार्निभोरस प्लान्ट है भन न कुन प्लान्ट हो कार्निभोरस प्लान्ट हो है यो भनेको के हो भन यो भनेको के हो टेन्टेकल्स हो के हो भन टेन्टेकल्स हो है र यही टेन्टेकल्सबाट यसले के क्याच गर्छ आफ्नो प्रेलाई क्याच गर्छ है प्रेलाई के गर्छ क्याच गर्छ है सुना त जुन टेन्टेकल्स छ नि यो टेन्टेकल्सको मुभमेन्ट भनेको केमा डिपेन्ड हुन्छ भन टर्जर प्रेसरमा है भन न केमा टर्जर प्रेसरमा है केमा टर्जर प्रेसरमा है र टर्जर प्रेसरबाट सुना त टर्जर प्रेसरबाट जुन मुभमेन्ट हुन्छ नि त्यो मुभमेन्टलाई के भनिन्छ भन सिस्मोनास्टिक भनिन्छ ए भन के भनिन्छ सिस्मोनास्टिक है र यसैको नाम के हो भन थिग्मोनास्टिक भन्छ भन के भन्छ थिग्मोनास्टिक है थिग्मोको मतलब के हुन्छ भन टचबाट हुन्छ फेरि भन केबाट हुन्छ टचबाट हुन्छ है त्यसो भए भन द टाइप अफ मुभमेन्ट व्हिच अकर्स ड्यू टु टच लाई के भनिन्छ ड्यू टु टच लाई के भनिन्छ थिग्मोनास्टिक मुभमेन्ट भनिन्छ है और यसैलाई के भनिन्छ सिस्मोनास्टिक भनिन्छ है त्यसो भए भन सिस्मोनास्टिक मुभमेन्ट कुन प्रेसरले गर्दा हुन्छ भन टर्जर प्रेसरले गर्दा है केमा हुन्छ भन टेन्टेकल्समा हुन्छ के को टेन्टेकल्समा भन ड्रोसेराको ड्रोसेरालाई के भनिन्छ कमनली सनड्यू प्लान्ट भनिन्छ है त्यसै भए भन ड्रोसेरा भनेको हर्बिभोरस प्लान्ट हो कि कार्निभोरस प्लान्ट हो भन त कार्निभोरस प्लान्ट हो कुन प्लान्ट हो कार्निभोरस है ल क्वेशन नम्बर कति रे क्वेशन नम्बर कति त्यसै भए भन द मुभमेन्ट अफ हेयर्स इन ड्रोसेरा इज भनेर सोधेको छ के हुन्छ आन्सर भन थिग्मोनास्टिक है त्यसै भए भन लार्जेस्ट पिरियड अफ सेल डिभिजन इज भनेर सोधेको छ भन के हुन्छ आन्सर प्रोफेज सेल डिभिजन भनेको छ सेल डिभिजन भन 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 के हुन्छ आन्सर छिटो लार्जेस्ट पिरियड हैन लार्जेस्ट पिरियड अफ सेल डिभिजन है सुनाए त सेल साइकलमा सुने त सेल साइकलमा कतिवटा पिरियड हुन्छ दुईवटा सेल साइकलमा कतिवटा एउटा भनेको नन डिभाइडिङ फेज हुन्छ अर्को भनेको डिभाइडिङ फेज हुन्छ है दुईवटा फेज हुन्छ एउटा भनेको नन डिभाइडिङ फेज है भन न नन डिभाइडिङ फेज है नन डिभाइडिङ फेजलाई के भनिन्छ भन नन डिभाइडिङ फेजलाई के भनिन्छ छिटो भन नन डिभाइडिङ फेजलाई के भनिन्छ इन्टरफेज भनिन्छ है र डिभाइडिङ फेजलाई के भनिन्छ डिभाइडिङ फेजलाई के भनिन्छ
यम फेज भनिन्छ है, यम फेज है, यानि कि माइटोटिक फेज भनिन्छ खासमा हैन। र सबभन्दा एक्टिभ फेज भनेको कुन हुन्छ? इन्टरफेज भनिन्छ है। यसलाई रेस्टिङ पिरियड पनि भनिन्छ है। अल्दो इट इज सेड रेस्टिङ मेटाबोलिकली सबभन्दा एक्टिभ फेज भनेको कुन हो? इन्टरफेज है। अब हेर, सेल डिभिजन फेज भनेको कुन फेज हो भन? यम फेजलाई के भनिन्छ? सेल डिभिजन फेज भनिन्छ है। र सेल डिभिजनको केसमा के पर्छ भन? पीमैट पर्छ है। के पर्छ? पीमैट है। प्रोफेज, मेटाफेज, एनाफेज र टेलोफेज है। यदि लार्जेस्ट पिरियड अफ सेल साइकल सोधेको भए के हुन्थ्यो? एन्सर भन? इन्टरफेज हुन्थ्यो है। तर लार्जेस्ट पिरियड अफ सेल डिभिजन सोधेको छ है। सेल डिभिजन सोधेको छ भने के हुन्छ? एन्सर प्रोफेज हुन्छ। के हुन्छ एन्सर भन? प्रोफेज हुन्छ। बुझिरहेछौ? के हुन्छ एन्सर? प्रोफेज है। भेरी गुड है। त्यसैले 73 नम्बरको एन्सर भन है। फोटोसिन्थेसिस इज म्याक्सिमम ड्युरिङ भन। सुनाएता? इन्टरमिटेन्ट लाइट है। इन्टरमिटेन्ट लाइट भनेको कुन लाइट हो भन? डिसकन्टिन्युअस लाइट हो। ए भन न कुन लाइट? डिसकन्टिन्युअस लाइटलाई के भनिन्छ? इन्टरमिटेन्ट लाइट भनिन्छ है। त्यसैले म क्वेशन तिमीहरु एन्सर है। फोटोसिन्थेसिस इज म्याक्सिमम ड्युरिङ अप्सन ए रेड लाइट, अप्सन बी ब्लू लाइट, अप्सन सी भाइलेट लाइट, अप्सन डी ग्रीन लाइट। भन के हुन्छ एन्सर? रेड लाइट है। सेकेन्ड अप्सन कुन चुज गर्ने भन? सेकेन्ड अप्सन कुन चुज गर्ने? ब्लू चुज गर्ने। भेरी गुड है। सब थाहा रहेछ है। सुनाएता? एउटा कुरा मलाई बताऊ, कन्टिन्युअस है, कन्टिन्युअस विक लाइटले है, कन्टिन्युअस विक लाइटले और स्ट्रङ लाइटले मैक्सिमम फोटोसिन्थेसिस किन हुँदैन? किन हुँदैन भने सुन, यदि कन्टिन्युअस लाइट पर्यो भने देयर इज डिजेनेरेसन अफ के हो भन? क्लोरोफिल है। सुनाएता? क्लोरोफिलको के हुन्छ? डिजेनेरेसन भइहाल्छ। बुझ्यौ नि? इन एडिसन टु दिस यदि लाइट कन्टिन्युअसली क्लोरोफिलमा पर्यो भने के हुन्छ भने देयर इज एक्युमुलेसन है। भन भन। देयर इज एक्युमुलेसन अफ एसमिलेटरी पावर। फेरि भन कुन पावर? एसमिलेटरी पावर है। एसमिलेटरी पावर कुन कुन? एटीपी एन्ड एनएडीपीएच2 है। एनएडीपीएच2 बुझिरहेछौ? ए सुनिरहेछौ? एनएडीपीएच है। यो दुवैको के हुन्छ? एक्युमुलेसन हुन्छ है। एक्युमुलेसन भइसकेपछि यसको प्रोडक्सन मात्र बढ्छ है र यसको कन्जम्सन हुँदैन है। याद गरिराख, कन्जम्सन हुँदैन है। कन्जम्सन हुनको लागि के हुनु पर्यो भन? डार्क लाइट हुनु पर्यो। फेरि भन कुन लाइट हुनु पर्यो? डार्क लाइट हुनु पर्यो है। र डार्क लाइटमा के को कन्ज्युम हुन्छ भन? एटीपी एन्ड एनएडीपीएच को। र यसमा के हुन्छ? रिडक्सन हुन्छ है। के हुन्छ भन? रिडक्सन हुन्छ। रिडक्सनमा के हुन्छ? कार्बन डाइअक्साइड केमा चेन्ज हुन्छ भन? ग्लुकोजमा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ? ग्लुकोजमा है। त्यसैले भन कार्बन डाइअक्साइडबाट ग्लुकोज बन्ने प्रोसेसलाई पो फोटोसिन्थेसिस भनिन्छ नि, हो कि हैन? ए भन न, हो कि हैन? हो है। त्यसैले भन यदि मात्र कन्टिन्युअस है, कन्टिन्युअस लाइटको मात्र रिएक्सन भयो भने एटीपी एनएडीपीएच2 बन्छ, तर के हुन्छ? त्यसको युटिलाइजेसन हुँदैन। युटिलाइजेसन भएन भने ग्लुकोज बन्दैन र ग्लुकोज बनेन भने रेट अफ फोटोसिन्थेसिस के हुन्छ भन? रेट अफ फोटोसिन्थेसिस के हुन्छ? घट्छ है। के हुन्छ भन? रेट अफ फोटोसिन्थेसिस के हुन्छ? घट्छ। दिस इज द कन्सेप्ट है। कतै पनि किताबमा यसरी राम्ररी लेखेको छैन। बुझ्यौ नि? बुझ्यौ नि? अब त सुन्यौ नि किन एन्सर हुन्छ भन? कता गयो है? त्यसैले 73 नम्बरको एन्सर भन। फोटोसिन्थेसिस इज म्याक्सिमम ड्युरिङ भन मेरो बच्चाहरु भन। इन्टरमिटेन्ट लाइट। के हुन्छ एन्सर? इन्टरमिटेन्ट लाइट है। कुन लाइट भन? इन्टरमिटेन्ट लाइट। भेरी गुड है। त्यसैले म क्वेशन तिमीहरु एन्सर एस्पाइरेट गरा फिलामेन्ट्स ग्रो इन लेन्थ बाइ द डिभिजन अफ भनेर भन। कुन सेल? भन भन। एपिकल सेल। भेरी गुड है। के हुन्छ एन्सर? एपिकल सेल है। त्यसैले भन एसिमिलेटरी पावर इज भन के हुन्छ एन्सर? NADPH and ATP. ATP. भेरी गुड है। त्यसैले भन ग्लेनोइड क्याभिटी इज फाउन्ड इन भन। Peculiar girdle. के रे? ग्लेनोइड क्याभिटी इज फाउन्ड इन। सुस्मिता ए अरुण भन। बोल्दैन त अरुण, खाली सुनेर बस्छ, केही बोल्दैन।
लाज लाग्छ हो पेक्टोरल पेक्टोरल गडल भेरी गुड है के हुन्छ एन्सर पेक्टोरल गडल है थाहा छ ग्रेनोइड क्याभिटी कहाँ हुन्छ थाहा छ भन त मेरो बाबुहरू हेर यो हेर सुनाता है सुनाता दुईवटा गडल हुन्छ थाहा छ नि तिमीहरूलाई एउटा भनेको पेल्भिक गडल हुन्छ पेल्भिक गडल है पेल्भिक गडल हुन्छ अर्को भनेको के हुन्छ पेक्टोरल गडल पेक्टोरल गडल है अब हेर पेक्टोरल गडल है सुनाता सोल्डरमा ओ छ कि छैन हेर न सोल्डरमा ओ छ कि छैन अनि पेक्टोरलमा ओ छ कि छैन यानी कि पेक्टोरल गडल भनेको कुल गडललाई भनिन्छ भन सोल्डर गडललाई भन्ने मैले यसरी सम्झेको छु है यसरी सम्झ लिम्बको गडल यानी कि यो हाम्रो वेस्ट भन्दा तलको गडललाई के भनिन्छ पेल्भिक गडल है अस्ति मैले तिमीहरूले पढाएको थिएँ है एसिटाबुलम देखाएको थिएँ याद छ कि छैन एसिटाबुलम है एसिटाबुलम भनेको के को पार्ट हो पेल्भिक गडलको कि पेक्टोरल गडलको भन कुनको पार्ट हो पेल्भिक गडलको भेरी गुड है पेल्भिक गडलको है र एसिटाबुलममा के आएर फिट हुन्छ भन हेड अफ ह्युमरस कि हेड अफ ह्युमर हेड अफ ह्युमर है याद छ नि यो मैले पढाएको थिएँ है ल सुन है त्यसरी नै हैन ग्लेनोइड क्याभिटी भनेको के हो भने यो क्याभिटीलाई भन्छ हेर जसमा के हुन्छ हेड अफ ह्युमरस के हुन्छ भन फिट हुन्छ हेर न हेड अफ ह्युमरस है हेड अफ ह्युमरस के हुन्छ फिट हुन्छ यसलाई के भन्छ ग्लेनोइड क्याभिटी है यो भनेको के हो स्कापुला हो है यो भनेको के हो क्लाभिकल है यो क्लाभिकललाई कुन बोन भनिन्छ भन ब्युटी बोन भनिन्छ है केटीहरूको खुब चासो हुन्छ हैन यो बोन होस् भनेर तर बिचरा है हुँदैन ल है यसलाई के भनिन्छ ब्युटी बोन भनिन्छ है सबभन्दा अगाडि ओसिफिकेसन हुने बोन कुन हो भन फर्स्ट बोन टु ओसिफाई भनेर सोध्छ के हुन्छ एन्सर क्लाभिकल हुन्छ है के हुन्छ एन्सर क्लाभिकल है फर्स्ट बोन टु ओसिफाई है फर्स्ट बोन टु ओसिफाईलाई के भनिन्छ क्लाभिकल भनिन्छ है सुनाता अर्को भनेको कोराकोइड प्रोसेस इज प्रेजेन्ट इन भनेर सोध्छ केमा भन पेक्टोरल गडल कहाँ प्रेजेन्ट हुन्छ पेक्टोरल गडल एक्रोमियन प्रोसेस इज प्रेजेन्ट इन भनेर सोध्छ के हुन्छ एन्सर पेक्टोरल गडल है ठीक छ है ल यो भयो है कहाँ पुग्यौँ हामी ल 77 मा भन एन्टिकोगुलेन्ट सेक्रेटेड बाइ इन्भर्टिब्रेट इज भन हिरुडिन कसले सेक्रेट गर्छ भन लिचले कसले सेक्रेट गर्छ लिचले है ए भन लार्जेस्ट डब्ल्युबिसी इज छिटो भन मोनोसाइट है स्मलेस्ट डब्ल्युबिसी इज स्मलेस्ट डब्ल्युबिसी lymphocyte है lymphocyte most abundant WBC is भन lymphocyte होइन न्यूट्रोफिल्स है ए सुनाता बक्लोल फेरि पढाउनु पर्यो सुनाता WBC है WBC को कतिवटा टाइप हुन्छ दुईवटा है एउटा भनेको ग्रानुलोसाइट्स र अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ अग्रेनुलोसाइट्स हुन्छ है भन न अर्को भनेको के हुन्छ अग्रेनुलोसाइट्स हुन्छ है ग्रेनुलोसाइट्सको लागि मैले के सम्झ्न भनेको थिएँ नेशनल एक्जामिनेसन बोर्ड भनेर सम्झ के भनेर सम्झ न नेशनल एक्जामिनेसन बोर्ड भनेर है एन फर भन न्यूट्रोफिल्स ए बोल्दैनौ तिमीहरू एन फर न्यूट्रोफिल्स है ई फर भन इयोसिनोफिल्स है ई फर इयोसिनोफिल्स है बी फर भन बेसोफिल्स है अब म क्वेशन तिमीहरू एन्सर है सबभन्दा मोस्ट एबुन्डेन्ट डब्ल्युबिसी सोध्यो भने के हुन्छ एन्सर भन न्यूट्रोफिल्स है के हुन्छ एन्सर न्यूट्रोफिल्स है मोस्ट एबुन्डेन्ट डब्ल्युबिसी सोध्यो भने के हुन्छ एन्सर न्यूट्रोफिल्स है त्यसैले मलाई भन व्हिच अफ द फ्लोइङ इज फागोसाइटोटिक इज नेचर भनेर सोध्छ है फागोसाइटिक इन नेचर भनेर सोध्छ के हुन्छ एन्सर भन न्यूट्रोफिल्स हुन्छ के हुन्छ एन्सर न्यूट्रोफिल्स है त्यसैले भन व्हिच अफ द फ्लोइङ कन्सन्ट्रेसन इज इन्क्रिज ड्युरिङ एलर्जिक एन्ड इन्फ्लामेटरी कन्डिसन भनेर सोध्यो भने के हुन्छ एन्सर भन इयोसिनोफिल्स है के हुन्छ एन्सर इयोसिनोफिल्स है त्यसैले मलाई भन मास्ट सेल इज मोडिफाइड है भन न मास्ट सेल इज मोडिफाइड भनेर सोध्छ के हुन्छ एन्सर बेसोफिल्स है अग्रेनुलोसाइटमा कतिवटा पर्छ भन लिम्फोसाइट है अर्को भनेको के पर्छ भन मोनोसाइट पर्छ है भन न के पर्छ
मोनोसाइट पर्छ है। त्यसो भए भन which of the following is the smallest WBC भनेर सोध्यो भने के हुन्छ आन्सर लिम्फोसाइट है। which of the following is the largest WBC सोध्यो भने के हुन्छ आन्सर मोनोसाइट है। त्यसो भए भन मोनोसाइट पनि केमा नेचर हुन्छ भन फेगोसाइटिक इन नेचर हुन्छ। केमा नेचर हुन्छ फेगोसाइटिक नेचर है। which of the following is known as the scavenger of blood भनेर सोध्छ भन के हुन्छ आन्सर मोनोसाइट है। के हुन्छ आन्सर मोनोसाइट। बुझ्यो नि यति हो WBC को बारेमा। ल क्वेशन नम्बर 79 नम्बरको आन्सर भन छिटो। यूथेरिया इज कैरेक्टराइज्ड बाय यूथेरिया ट्रू प्लासेन्टा। भेरी गुड है। के हुन्छ आन्सर ट्रू प्लासेन्टा है। मेमल को कैरेक्टरिस्टिक फीचर के हो थाहा छ प्रेजेन्स अफ डायफ्राग्राम है। अर्को भनेको कर्पस क्यालोजम पनि हो याद राखेर भन मेरो बाबुहरु राजाहरु के रे कर्पस क्यालोजम ठीक छ है। कर्पस क्यालोजम है। ल ल यो कहाँ गयो है। ल पोरिफेरा इन पोरिफेरा फूड इज इंजेस्टेड बाय भन यो क्वेशन बिगाड्यो भने झापड खान्छौ ए भन कोनोसाइट। भेरी गुड है। त्यसो भए भन द मोस्ट एक्टिभ लेयर इन एपिडर्मिस दैट गिव्स न्यू सेल इज कॉल्ड भन स्ट्रेटम मालफेजियम। स्ट्रेटम मालफेजियम है। भेरी गुड है। सुना त यो पनि पढिहाल। एपिडर्मिस अफ स्किन पढौँ अब है। फेरि भन के पढ्ने एपिडर्मिस अफ स्किन है। सुना त एपिडर्मिस अफ स्किन यो खासमा मेमलको स्किन हो है याद राखेर। दिस इज द एपिडर्मिस लेयर अफ मेमल्स है। एट द रेट के भनेर सम्झिने थाहा छ कन्ट्री लुक्स ग्रीन ए भन न कन्ट्री लुक्स ग्रीन है। कन्ट्री लुक्स ग्रीन सिन्स भाद्र भनेर सम्झिने ए बोला बोल्दैन तिम्रो गोली हान्दैन भन भन कन्ट्री लुक्स सिन्स सरी कन्ट्री लुक्स ग्रीन सिन्स भाद्र है। सी फर स्टेटम कर्नियम है। एल फर लुसिडियम है भन भन। जी फर ग्रानुलोसम है। एस फर स्पाइनोसम है। बी फर बैसेले है। सुना त जुन यो बैसेले छ नि यो बैसेलेलाई के भनिन्छ स्टेटम जर्मिनेटिभम भनिन्छ ए भन के भनिन्छ स्टेटम के भनिन्छ जर्मिनेटम भनिन्छ है। प्लस सुना त जुन यो स्पाइनोसम छ नि स्पाइनोसम र अर्को भनेको बैसेले है। सुना त कुन कुनलाई कलेक्टिभली स्टेटिम मेलफिजी भनिन्छ भन त कुन कुनलाई छिटो भन मेरो राजा बाबुहरु भन। स्ट्रेटम मेलफिजी भनेको के हो दुईवटाको कम्बिनेसनलाई भनिन्छ भन गेस गर न अनि म भनिहाल्छु नि। स्पाइनोसम र बेसल। भेरी गुड है। स्टेटम स्पाइनोसम र बेसललाई के भनिन्छ स्टेटम मेलफिजी भनिन्छ है। भन न के भनिन्छ स्टेटम मेलफिजी भनिन्छ है। और यसैलाई के भनिन्छ मेलफिजियन लेयर पनि भनिन्छ। के भनिन्छ भन मेलफिजियन लेयर पनि भनिन्छ है। जुन यो मेलफिजियन लेयर छ नि यो मेलफिजियन लेयरको कतिवटा फंक्सन हुन्छ चारवटा फंक्सन हुन्छ भन कतिवटा फंक्सन हुन्छ चारवटा है। एउटा भनेको के हो प्रोटेक्सन एगेन्स्ट द जर्म। अर्को भनेको के हुन्छ इन्सुलेसन ए भन के हुन्छ इन्सुलेसन है। अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ ए बोल्दैनौ तिमीहरु। अर्को भनेको के हुन्छ टेम्परेचर रेगुलेसन हुन्छ ए भन न के हुन्छ टेम्परेचर रेगुलेसन है। र अर्को भनेको के हुन्छ भन सेन्सेसन हुन्छ। के हुन्छ भन सेन्सेसन है। चारवटा फंक्सन पढ्न पर्छ यहाँबाट बाहिर सोध्दैन सोध्यो भने मेरो नाम चेन्ज गर्नु है दिलीप कुमार शाह राख्दैन। ल सुना त वान सेकेन्ड फेरि भन्छु है वान सेकेन्ड फेरि भन्छु सुना त। मेमल्समा एपिडर्मिसको कतिवटा लेयर हुन्छ भन कतिवटा लेयर हुन्छ पाँचवटा लेयर्स हुन्छ। कतिवटा लेयर्स हुन्छ पाँचवटा। के भनेर सम्झिने भन कन्ट्री लुक्स ग्रीन सिन्स भाद्र भन कन्ट्री लुक्स ग्रीन सिन्स भाद्र। फेरि भन कन्ट्री लुक्स ग्रीन सिन्स भाद्र। आवाज सुनेको छैन मेरो हो सुनेको छ अनि बोलिरहेको छैन है।
country looks green since भाद्र है त्यसो भए भन सी फर के हुन्छ स्टेटम कर्नियम है जति पनि डेड सेलहरु प्रेजेन्ट हुन्छ कहाँ हुन्छ स्टेटम कर्नियम है त्यसपछि के आउँछ स्टेटम लुसिडियम भन के रे स्टेटम लुसिडियम है त्यसपछि के आउँछ जी फर भन जी फर भन न ग्रानुलोसम है भेरी गुड है जी फर के हुन्छ ग्रानुलोसम है त्यसैले भन एस फर के हुन्छ स्पाइनोसम र बी फर के हुन्छ ब्यासिले भनिन्छ है त्यसैले भन स्टेटम स्पाइनोसम र स्टेटम ब्यासिलले कमनली के भनिन्छ कलेक्टिभली के भनिन्छ स्टेटम माल्फिजी भनिन्छ र यसलाई के भनिन्छ माल्फिजियन लेयर पनि भनिन्छ भन भन न भन भयो हेलो के सोधिरहेको थियो कि छैन ल ठीक छ है ल यसको चारवटा फंक्सन हुन्छ एउटा भनेको प्रोटेक्सन अर्को भनेको इन्सुलेसन अर्को भनेको टेम्परेचर रेगुलेसन अर्को भनेको सेन्सेसन त्यसैले भन जति पनि ब्लड क्यापिलरी र नर्भहरु हुन्छ त्यो भनेको केमा प्रेजेन्ट हुन्छ भन डर्मिसमा प्रेजेन्ट हुन्छ केमा प्रेजेन्ट हुन्छ भन डर्मिसमा प्रेजेन्ट हुन्छ याद गरिराख्नु है केमा प्रेजेन्ट हुन्छ डर्मिसमा है ल अब नेक्स्टमा जाऊ नेक्स्टमा क्वेशन नम्बर कति क्वेशन नम्बर 82 को आन्सर भन द भोमेटिक सेन्टर इज एट मेडुला अब्लाङ्गाटा है त्यसैले 83 नम्बर को आन्सर भन द मेन एक्सक्रिटिभ बेस्ट अफ एस्कारिस इज भन एस्कारिसमा के हुन्छ एक्सक्रिटिभ प्रोडक्ट बोथ युरिया एन्ड एमोनिया यो मैले पढाइसकेको छु है ल सुन यता क्वेशन नम्बर कति रे क्वेशन नम्बर 84 नम्बर को आन्सर भन द नम्बर अफ लिम्फ ग्ल्यान्ड इन अर्थवर्म इन 27 इज है 1 पेयर हो खासमा है कति पेयर 1 पेयर है ल 85 नम्बर को आन्सर भन के हुन्छ 85 नम्बर को आन्सर भन 85 नम्बर को आन्सर सेन्सरी सिस्टम फेरेन्जियल मास भेरी गुड है यो मैले सिकाउन पर्दैन है 86 नम्बर को आन्सर भन प्युपा अफ मस्किटो इज कल्ड टम्ब्लर के भनिन्छ टम्ब्लर भनिन्छ भेरी गुड है टम्ब्लर है त्यसैले भन लार्भा अफ मस्किटो इज कल्ड लार्भा अफ मस्किटो के भनिन्छ रिगलर भनिन्छ के भनिन्छ हाउस फ्लाइको लाई के भनिन्छ लार्भालाई म्यागोट भनिन्छ के भनिन्छ म्यागोट है 87 नम्बर को भन इन फिशेज द टीथ आर भन होमोडन्ट भेरी गुड है हाम्रोमा के हुन्छ भन हाम्रोमा हेटेरोडन्ट हेटेरोडन्ट पनि हुन्छ डाइफियोडन्ट पनि हुन्छ र अर्को भनेको के हुन्छ भन थेकोडन्ट पनि हुन्छ है त्यसैले मलाई उसको भन्देऊ न फ्रगकोमा के हुन्छ भन होमोडन्ट हुन्छ एक्रोडन्ट हुन्छ है र अर्को भनेको के हुन्छ पोलिफायडन्ट हुन्छ फेरि भन के हुन्छ पोलिफायडन्ट हुन्छ है ल 88 नम्बर को भन यो मैले पढाइसकेको छु भन इनेप्स भर्टिब्रा आर हेटेरोसिलस भेरी गुड है 89 नम्बर को आन्सर भन एट आइदर साइड अफ टङ देयर आर टस्ट वर्ड फर सेन्सेसन अफ टेस्ट साइडमा के स्वीट हैन साल्ट भेरी गुड है ल सुन यता है हेर यता गस्ट्याटरी एयर सरी गस्ट्याटरी एयर है सरी गस्ट्याटरी एरिया है गस्ट्याटरी एरिया अफ टङ है गस्ट्याटरी एरिया अफ टङमा है सुन यता साल्ट एन्ड स्वीट को लागि सुन यता के को लागि भन साल्ट एन्ड स्वीट को लागि है साल्ट एन्ड स्वीट है टी फर भन टिप अफ टङ ए भन न टी फर टिप अफ टङ है ठीक छ है यस फर के हुन्छ साइड है यस फर के हुन्छ सवर र यस फर के हुन्छ साइड हुन्छ है बी फर भन बी फर के हुन्छ बिटर र बी फर के हुन्छ ब्याक हुन्छ है यानी कि पछाडी ब्याकमा के हुन्छ तितो लाग्छ साइडमा खट्टा लाग्छ र साल्ट र स्वीट कहाँ आउँछ हेर न साल्ट एन्ड स्वीट टिप अफ साइडमा के हुन्छ सोयर है साइडमा के हुन्छ सोयर र ब्याकमा के हुन्छ बिटर हुन्छ
भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, कहिले पनि नबिर्सुने है, याद राखिराख। 1 सेकेन्ड है। 3वटा गस्टार्ड ट्रीहरू हुन्छ, कतिवटा भन? 3वटा। एउटा भनेको साल्ट एन्ड स्वीटको लागि कहाँ रे भन? टिप अफ टङ। फेरि भन, साल्ट एन्ड स्वीटको लागि टिप अफ टङ है। साइडमा के हुन्छ? साइडमा के हुन्छ भन? सवर हुन्छ, सवर है, सवर। र ब्याकमा के हुन्छ भन? बिटर हुन्छ। ब्याकमा के हुन्छ? बिटर हुन्छ। ठीक छ ल। नेक्स्टमा आऊ, नेक्स्टमा क्वेसन नम्बर भन 90 नम्बरको। एमङ एक्सक्रिटिभ मटेरियल लिस्ट टक्सिक इज भन? यूरिक एसिड। यूरिक एसिड। सबभन्दा बढी टक्सिक के हुन्छ भन? एमोनिया। त्यसपछि युरिया र लास्टमा के हुन्छ? यूरिक एसिड। भेरी गुड है। एलरी मसल अफ ककरोच हेल्प इन, यो थाहा छ तिमीहरूलाई भन? ब्लड सर्कुलेसन। कति पेयर अफ एलरी मसल भन? कति पेयर अफ एलरी मसल हुन्छ? 12 पेयर्स अफ एलरी मसल। र ककरोचको हार्ट कति च्याम्बरको हुन्छ भन? 13 च्याम्बर है। कति च्याम्बर? 13 च्याम्बर है ल। 92 नम्बरको एन्सर भन? इन ऱ्याबिट है साइनस भेनस इज एब्सेन्ट, इट इज इनकरप्टेड इन्टु द भन? साइनस भेनसस के को हो भन? राइट अरिकल। राइट अरिकल। भेरी गुड है। 93 नम्बरको एन्सर भन? बार्थेलो ग्ल्यान्ड इन फिमेल ऱ्याबिट करस्पोन्ड टु व्हिच ग्ल्यान्ड अफ मेल भन? प्रोस्टेट। के रे? प्रोस्टेट। बक्लोलहरु। बार्थोलिन ग्ल्यान्डको सिक्रेसन भनेको कपर्स ग्ल्यान्ड होला नि? प्रोस्टेट ग्ल्यान्ड हुन्छ? कपर्स ग्ल्यान्ड। कपर्स ग्ल्यान्ड है, याद गरिराख। कपर्स ग्ल्यान्ड है। सुनिरा छ? यस सर। हजुर सर। उसको म्यूट कर दो। हेलो, सरी नेट गयो एकछिन है। कहाँ थियौँ रे हामी? ए हैन ल सुनाए त। अब पहिला 93 को एन्सर भन त। 93 को एन्सर बार्थोलिन ग्ल्यान्डको बक्लोलहरु सुनाए त। होमोलोगस अर्गन म पढाइदिन्छु फटाफट सुनाए है। होमोलोगस अर्गन है, होमोलोगस अर्गन है सुनाए त। होमोलोगस अर्गन भने के हो भन? होमोलोगस अर्गन भने के हो? होमोलोगस अर्गन भनेको एट द रेट एच ओ एफ भनेर सम्झ है। सेम ओरिजिन डिफरेन्ट फंक्सनलाई के भनिन्छ? होमोलोगस अर्गन भनिन्छ। फेरि भन, सेम ओरिजिन डिफरेन्ट फंक्सनलाई के भनिन्छ? होमोलोगस अर्गन है। होमोलोगस अर्गनले कुन इभोल्युसन शो गर्छ भनेर सोध्यो भने के हुन्छ एन्सर भन? डाइभर्जेन्ट इभोल्युसन है। एट द रेट एसी र एचडी भनेर सम्झ। कुन इभोल्युसन शो गर्छ? डाइभर्जेन्ट इभोल्युसन है। सुनाए त है, सुनाए त। सुना त। म यता के लेख्छु? मेल स्ट्रक्चर लेख्छु, यता के लेख्छु भन? फिमेल स्ट्रक्चर लेख्छु। ठीक छ नि? अब म क्वेशन, तिमीहरु एन्सर है। सबभन्दा अगाडि भन पेनिस। यसको होमोलोगस अर्गन के हुन्छ? छिटो भन। क्लाइटोरिस हुन्छ। के हुन्छ? क्लाइटोरिस है। अर्को भनेको भन टेस्टिस। टेस्टिसको के हुन्छ भन? ओभेरिज। यो भन न के हुन्छ? ओभेरिज है। अर्को भनेको स्पर्मको भन। स्पर्मको के हुन्छ? ओभा। भेरी गुड है। स्पर्मको के हुन्छ? ओभा है। अर्को भनेको स्क्रोटम। स्क्रोटमको के हुन्छ भन? लेबिया मेजोरा हुन्छ। फेरि भन के हुन्छ? लेबिया मेजोरा है। अर्को भनेको पेनाइल युरेथ्राको। फेरि भन के को? पेनाइल युरेथ्राको। पेनाइल युरेथ्राको के हुन्छ भन? लेबिया माइनोरा हुन्छ। फेरि भन के हुन्छ? लेबिया माइनोरा है। अर्को भनेको कौपर्स ग्ल्यान्ड है। सुनाए त? कौपर्स ग्ल्यान्ड। कौपर्स ग्ल्यान्डको के हो भन? कौपर्स ग्ल्यान्डको के हो? बार्थोलिन ग्ल्यान्ड है। बार्थोलिन ग्ल्यान्ड है। कौपर्स ग्ल्यान्डको अर्को नाम के हो भन? बल्बो युरेथ्रल ग्ल्यान्ड भनिन्छ। ए भन न के भनिन्छ? बल्बो युरेथ्रल ग्ल्यान्ड भनिन्छ है। के भनिन्छ? बल्बो युरेथ्रल ग्ल्यान्ड है। त्यसपछि केमा आउ? प्रोस्टेट ग्ल्यान्ड है। फेरि भन प्रोस्टेट ग्ल्यान्ड है।
प्रोस्टेट ग्ल्यान्ड है प्रोस्टेट ग्ल्यान्डको के हुन्छ भन पारा युरेथ्रल ग्ल्यान्ड हुन्छ के हुन्छ भन पारा युरेथ्रल ग्ल्यान्ड र कर्पस ग्ल्यान्डको होमोलोगस अर्गन भनेको के तिमीहरूले भन्यौ प्रोस्टेट ग्ल्यान्ड एक झाप्पड लगाउँछ यार बक्लोल प्रोस्टेट ग्ल्यान्ड केमा हुन्छ मेलमा हुन्छ है केमा हुन्छ मेलमा हुन्छ बुझिरहेछौ नि है कस्तो यो ब्लन्डर मिस्टेक हो है याद गरिराख यस्तो मिस्टेक गर्नु भएन ल है सुनाए त ठीक छ नि ल अर्को भन्नु 94 नम्बर के आन्सर भन्नु 94 नम्बरको 94 नम्बर साउन्ड इज बेसिकली एम्प्लिफाइड बाइ भन मिलियस एन्कस एन्ड स्टेप है तीनवटा बोन हुन्छ इयरमा मिलियस इन्कस एन्ड स्टप्स है सुनाए त 95 नम्बर के आन्सर भन छिटो भन इन fatty acid when even number of carbon atom is oxidized dot is pyruvic formed. acid के हुन्छ आन्सर pyruvic acid very good answer wrong acetic acid के हुन्छ आन्सर एसिटिक एसिड हुन्छ है भेरी गुड है सुनाए त के हुन्छ आन्सर एसिटिक एसिड हुन्छ है सुनाए त फ्याटी एसिडको अक्सिडेसनको लागि सुनाए त एउटा मात्र ट्रिक छ त्यहाँबाट सब आउँछ है सुनाए ल सुना है हेर यस्तै बिच बिचमा नेट छन्छ नआइसक्यो है सुन हेलो आवाज सुने हा हेलो सुन्या छ है फ्याटी एसिडको अक्सिडेसन हुँदाखेरि एउटा भनेको के हुन्छ अड नम्बर अफ कार्बन हुन्छ है अड नम्बर अफ कार्बन हुन्छ अर्को भनेको के हुन्छ इभेन नम्बर अफ कार्बन हुन्छ के हुन्छ भन इभेन नम्बर अफ कार्बन है सुन त अड नम्बर अफ कार्बनको अक्सिडेसन हुँदाखेरि यसमा दुईवटा कम्पाउन्ड बन्छ एउटा भनेको प्रोपियोनाइल है प्रोपियोनाइल को इन्जाइम ए प्लस एसिटाइल को इन्जाइम ए बन्छ है दुईटै बन्छ तर है इभेन नम्बरको अक्सिडेसन हुँदाखेरि एसिटाइल को इन्जाइम ए मात्र बन्छ र पछि यो अक्सिडेसन भएर के दिन्छ भन एसिटिक एसिड दिन्छ है सो द एन्सर इज के भन एसिटिक एसिड है लेखिहाल है अड नम्बर अफ कार्बन है अड नम्बर अफ कार्बनको अक्सिडेसन हुँदाखेरि के बन्छ भन प्रोडक्टहरु के बन्छ प्रोपियोनाइल को इन्जाइम ए बन्छ र अर्को भनेको एसिटाइल को इन्जाइम ए बन्छ है तर इभेन नम्बर अफ कार्बनमा है इभेन नम्बर अफ कार्बनमा के मात्र बन्छ भन एसिटाइल को इन्जाइम ए मात्र बन्छ ल क्वेशन नम्बर 96 नम्बर को आन्सर भन when a normal frog heart is injected with a physiological concentration of adrenaline it shows भन के हुन्छ आन्सर sustained increase rate एकदम हुन्छ बी है 97 नम्बर को आन्सर भन डेभलपमेन्ट अफ एस्कारिस एग रिक्वायर्स अप्सन ए मोर ऑक्सीजन अप्सन बी suitable moisture option C temperature lower than that of human body option D all of the above के हुन्छ आन्सर भन all of the above है त्यसैले भन 98 नम्बर को if the skin of earthworm becomes dry it dies due to भन के हुन्छ आन्सर भेरी गुड है त्यसैले भन द डाइजेसन अफ हाइड्रा इज यो मैले पढाइसकेको छु बिगार्नु भएन है अप्सन ए एक्स्ट्रा सेलुलर ऑप्शन बी एक्स्ट्रा सेलुलर फ्लोड बाय इंट्रा सेलुलर ऑप्शन सी इंट्रा सेलुलर ऑप्शन डी इंट्रा सेलुलर फ्लोड बाय एक्स्ट्रा सेलुलर एक्स्ट्रा सेलुलर फ्लोड बाय इंट्रा सेलुलर है त्यसैले भन व्हिच अफ द फ्लोइङ स्ट्रक्चर अफ द फ्रॉग एम्ब्रोय फर्म्स ब्रेन इन एडल्ट भन कसले बनाउँछ
के रे Anterior part of neural plate. एन्टेरियर पार्ट अफ Anterior. न्यूरल प्लेट है। यहाँ न्यूरल प्लेट हुँदा हुँदै कहाँ मेसोडर्मले ब्रेन बनाउँछ त यार, इक्टोडर्मले बनाउँछ खासमा। केले बनाउँछ भन? इक्टोडर्मले है, बुझ्यो नि? अब अप्सनमा न्यूरल प्लेट छ, एन्टेरियर पार्ट छ, सो द बेस्ट आन्सर के हुन्छ? एन्टेरियर पार्ट अफ द न्यूरल प्लेट है। दिस इज अल अबाउट द बायोलोजी पार्ट सेकेन्ड 1994।